हुन त यो राष्ट्रियताको सवाललाई मान्छेले यस्तो सस्तो बनाएका छन्। एकजना नेताले पटक पटक भनिराखेका छन्, यो केपी ओलीको समयमा एसपिपी अथवा स्टेट पार्टनरसिप प्रोग्राम केपी ओलीको समयमा ल्याएको थियो, अन्तर्राष्ट्रिय रूपमा पनि ढाँटिराखेका छन्, राष्ट्रिय रूपमा पनि ढाँटिराखेका छन्, केपी ओलीको समयमा ल्याएको थियो, अहिले मैले भूमिका खेलेर मैले रोकाएँ भनेर। योभन्दा बढ्ता ढाँट कुरो, योभन्दा बढ्ता फट्याङ के हुन्छ? वास्तवमा गल्ती भयो भने गल्ती भयो भन्दा भइहाल्छ, गल्ती हुनसक्छ, त्यो स्वीकार्न पाइन्छ, सकिन्छ। एसपिपीको बारेमा म साथीहरूलाई प्रसङ्गवश कुरा आइहालौँ, राष्ट्रियताको सवालमा। राष्ट्रियता भन्ने चिज तमासा गर्ने चिज, हाउभाउ गर्ने चिज, नखरा पार्ने चिज, अभिनय गर्ने चिज, झुक्क्याउने चिज, धोका दिने चिज होइन। राष्ट्रियता भनेको आफ्नो देश, आफ्नो भूगोल, आफ्नो राष्ट्र, आफ्नो राष्ट्रियता, आफ्नो जनता, आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो समाज, भूगोलदेखि समाजसम्मका सम्पूर्ण पक्षहरूको समग्र हितमा तलमाथि पर्न नपाओस्, त्यसको अस्तित्वको रक्षादेखि लिएर हितको रक्षा सुरक्षासम्मका सबै कुराहरू हुन पाऊँ भन्ने कुरा हो। एमसिसी शेरबहादुर देउवा र पुष्पकमल दाहाल भएर सम्झौता गर्नुभयो, उहाँहरूले नै पास गर्नुभयो, अरूको बारेमा त चर्चै गर्नु परेन नि, स्पष्टै छ, उहाँहरूले सम्झौता गर्नुभयो, उहाँहरूले पास गर्नुभयो, बिचमा एउटा वातावरण यस्तो बिगार्नुभयो, एकदमसँग बिगार्नुभयो, किन त्यत्रो हल्ला खल्ला गरेर किन उफ्रिनु परेको थियो, किन सडक भत्काउनु परेको थियो, किन प्रहरीसँग झडप गर्नु परेको थियो, किन बाटामा हिँड्ने मान्छेलाई ढुङ्गा हान्नु परेको थियो, सबभन्दा बढी त माओवादीले गर्यो नि त्यो कुरा, प्रचण्डको निर्देशनमा गरे नि मान्छेले त्यो कुरा, किन गर्नु परेको थियो, अरू अघि पछि छोडिदेऊ। अस्ति सेप्टेम्बर 29 एमसिसीलाई पत्र लेख्ने प्रधानमन्त्री र प्रचण्डले एमसिसीलाई अस्ति सेप्टेम्बर 29 चार पाँच महिनाको समय देऊ, सरकारी खर्चमा मान्छेलाई लटपट्याएर हामी पास गराउँछौँ, त्यही छ त लेख्या त, सरकारी खर्चमा सबैलाई लटपट्याएर, पत्रकार सत्रकारलाई पनि किनकान गरेर सबै लटपट्याएर हामी पास गराउँछौँ भन्ने लेखेका छ त्यो पत्रमा, पढ्नुभयो होला यहाँहरूले। शब्दानुवाद नभएर मेरो कुरामा भावानुवाद भएको हुनसक्छ, तर कुरा यही हो। अनि अर्कोतिर पास हुँदै हुन्न भनेर उहाँहरूले अन्तर्राष्ट्रिय तवरमा पनि जोड बोलेर आउनुभयो, दोहोरो भूमिका खेलेर आउनुभयो, र अन्तिममा मैले पहिल्यैदेखि भनेको थिएँ तपाईँहरूले अघिल्लो पङ्क्तिमा बसेर हुन्छ हुन्छ भनेर हात उठाएर कराउनुहुनेछ, पास गर्नुहुनेछ, किन तपाईँहरूको कुरै त्यही हो। अनि सेप्टेम्बर 29 लेखिएको छ, पाँच महिना पुग्न एक दिन अगाडि 28 फरवरीका दिन उहाँहरूले पास गर्नुभयो, त्यो त तय थियो त, 5 महिना उहाँहरूले मागेको समय, 5 महिना, 5 महिनामा उहाँहरूले भने जस्तो वातावरण बनेन होला, लाचार भएर पास गर्नु, अथवा लाचार देखिएर पास गर्नु, अथवा जनतालाई धोका दिएर पास गर्नु, नेपाली जनतालाई किन गुमराहमा राख्नु, यो राष्ट्रहित विपरीत छ भनेर किन उफ्रिनुभयो, फार्नुभयो, सबभन्दा बढी उफ्रिने त माओवादी थियो। अनि सभामुखकै पद जाने अवस्था भइसक्यो, अनि के गर्ने त, एमसिसी पास गर्नु पऱ्यो भन्नुभयो, राष्ट्रहित विपरीत छ, यो देश द्रोही कुरा हो, राष्ट्रहित विपरीत छ, कुनै हालतमा हुन सक्दैन, यहाँ धुलो उड्छ, के हुन्छ आदि इत्यादि बचाउनु हो, अनि के यो सभामुखको पदसँग साट्ने कुरा हो, सभामुखको पद जाने भयो, त्यसो भएपछि यस्ता कुराको सहारा लिने हो, यस्तो तर्कमा
उहाँहरूले भन्नु पऱ्यो नि यो राष्ट्रिय हितको पक्षमा छ त्यसकारण पास गरेँ, अथवा राष्ट्रहितको पक्षमा छैन तर पनि पास गरेँ किनभने मलाई राष्ट्रहितको मतलब छैन, सभामुख जोगाउनु छ। उहाँहरूले त त्यही भन्नुभयो अन्तिममा, राष्ट्रहितको मतलब छैन सभामुख जोगाउनु छ त्यस कारण पास गरेँ। अहिले भन्दै हुनुहुन्छ कति बुद्धिमत्तापूर्ण, कत्रो बुद्धि हाम्रो, दुनियाँलाई उफारियो, देशभक्तका नारा दियो, सडकमा लडाइयो, के नगरियो, अन्तिममा आएर पास गराइयो। अहिले एमसिसीमा त्यस्तै कुरा गर्दै हुनुहुन्छ, यसमा एसपिपीमा त्यस्तै कुरा गर्दै हुनुहुन्छ। एसपिपी म प्रचण्डजीलाई, उहाँ सरकारमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, उहाँहरू गर्न नहुने गर्न हुने सबै काम गर्दै हुनुहुन्छ, त म उहाँहरूलाई भन्न चाहन्छु एसपिपी दुईवटा कुरा। एउटा, अहिले जुन ड्राफ्ट बाहिर आयो जो बहुत खतरनाक छ, त्यो ड्राफ्ट अहिले नयाँ ड्राफ्ट हो, यस्तो ड्राफ्ट पहिले आएको थिएन र यस्तो ड्राफ्टमाथि कुनै विचार विमर्श भएको थिएन, यस्तो ड्राफ्टको सम्बन्धमा कसैले पत्र लेखेका थिएन पहिले, यो ड्राफ्ट नयाँ ड्राफ्ट हो, यो घातक छ। जनताले आवाज उठाएपछि ठिक छ पास गर्छौँ भन्दै हुनुहुन्थ्यो बिस्तारो, अलिकति जनताले डरै दबाब दिएपछि पछाडि सरेर हामी पास गर्दैनौँ भन्नेमा जानु। अनि भन्नुहुन्छ हामीले गर्दा, हामी सरकारमा थियौँ र, अनि यो ड्राफ्ट चाहिँ कसले ल्याए त, हामीले दिए हो त मलाई यो ड्राफ्ट। यो 72 साल असोज 3 गते संविधान जारी भयो, असोज 3 गते संविधान जारी भयो, असोज 6 गते त्यस बेला सुशील कोइरालाजी प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, रक्षा मन्त्री पनि हुनुहुन्थ्यो, उहाँले रक्षा मन्त्रीको हिसाबले यो एसपिपी अथवा स्टेट पार्टनरसिप प्रोग्रामको अङ्ग बन्न नेपाल तयार छ इच्छुक छ भन्ने निर्णय गर्नुभयो, मन्त्री स्तरीय निर्णय। त्यो निर्णय अनुसार 13 गते यो संविधान जारी भएको 3 दिनमा 6 गते उहाँले मन्त्री स्तरीय निर्णय गर्नुभयो, 13 गते आश्विनमा सुशील कोइरालाजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस बेला उहाँले यो रक्षा मन्त्रालयले नेपाली सेनालाई पत्र लेखौँ, यस सम्बन्धमा पत्राचार गर्नु र नेपाल पार्टनर बन्ने, एसपिपीको अङ्ग बन्ने कुरा अगाडि बढाउनु, पत्राचार गर्नु भनेर मन्त्रालयले लेख्यो। त्यसपछि म प्रधानमन्त्री भएँ असोज 25 गते र कुनै सरसल्लाह कुनै जानकारी केही पनि नभइकन पहिलेकै आदेश अनुसार अहिले कार्तिक 10 गतेको ठेगाना दिइएको छ। तर म तपाईँहरूको एउटा ध्यान के आकर्षित गर्न चाहन्छु भने म सरकारलाई अहिले पनि ओरिजिनल पत्र देखाऊ भन्छु, म प्रधानमन्त्री हुनभन्दा अगाडिको पत्र हुनसक्छ, चलानी नम्बरमा 85 पनि हातले लेखिया छ पहिलेको हटाएर, र पठाएको मितिमा पनि 27 अक्टोबर लेखेको छ हातले, सबै टाइप छ। त्यो पछि हातले किन लेख्नु पऱ्यो भने त्यहाँ टिपेस लगाएर त्यसलाई मेटेर हातले लेखिएको स्पष्ट हुन्छ। हातले नलेखेको पत्र निकाल्न म सरकारलाई भन्न चाहन्छु, हातले नलेखेको कहिलेको मितिमा पठाएको थियो त्यो ल्याऊ, यदि त्यसै मितिमा पनि थियो भने राजेन्द्र बहादुर छेत्री त्यति बेलाका प्रधान सेनापति जीवितै हुनुहुन्छ नि त, अमेरिका हुनुहुन्छ, उहाँसँग सोधे हुन्छ नि त, उहाँले त्यति बेलाको रक्षा मन्त्री प्रधानमन्त्रीलाई बताउनु भएको थियो कि थिएन, नेपाली सेनाले बतायो कि बताएन, त्यो बताएको भए सेनाले पत्राचार गर्ने कुरा त्यस बेलाको सरकारले रोक्थ्यो, सेनाले एम्बेसीलाई लेख्ने कुरा रोक्थ्यो, यो विधिसम्मतै भएन, त्यो रोक्थ्यो, तर यो कुराको जानकारी भएन। तर म के विश्वस्त छु भने यो पनि अझ 27 अक्टोबर भनेर जुन मिति लेखिएको छ त्यो 27 चाहिँ हातले लेखिएको छ, अरू सबै टाइप 27 तारिक चाहिँ हातले, किनभने त्यसमा केरमेट गर्नु पर्यो,
त्यो मेटाएर अनि 27 तारिख लेखिया छ किनभने अहिलेकै बिउललाई मोच्नका लागि आज लेखिएको हो त्यो 27 अहिले लेखिएको हो त्यो 27 चलानी नम्बर पहिलेको फेरेर 85 कसरी भयो त हातले किन लेख्नु पर्यो 85 सबै लाइनमा छ बीचको 85 चाहिँ फेरिया छ सबै लाइनमा टाइप गरिया छ अनि चलानी नम्बर सबै टाइप गर्दाखेरि बीचको 85 चाहिँ कसरी हातले लेख्नु पर्यो त यो छली काम अहिलेको सरकारले यति कमजोर यदि मेरै समयमा म प्रधानमन्त्री हुँदा भएको भए पनि त्यो गलत छ र त्यो मेरो जानकारी बिना भएको छ त्यो प्रधान सभापतिलाई सोधे हुन्छ र अहिले निर्वाचन आयोगका आयुक्त ईश्वरी पौडेल उहाँको नाम ईश्वरी पौडेल नै होला उहाँले केपी ओलीको पालना भनेर निकै काङ्ग्रेसी पल्टिन खोज्नुभयो उहाँ सत्ता पक्षीय पल्टिन खोज्नुभयो उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो उहाँले केपी ओलीलाई बताएको थिएँ भन्ने उहाँले केपी ओलीलाई भेट्नुभयो केपी ओली हेडक्वार्टर गयो केपी ओलीलाई पत्राचार गरेर सोध्नुभयो पहिले यस्तो थियो भन्नुभयो या मौखिक रिपोर्ट गर्नुभयो अहिले मौखिक बयानबाजी गर्नुहुन्छ केपी ओलीलाई भनेको थिएँ भनेर झुटो कुरा हो त्यो र मलाई दुःख के लाग्यो भने एउटा निर्वाचन आयुक्त जस्तो मान्छे आज झुटको गवाही यस्तो झुटको गवाहलाई बङ्गाली भाषामा एकराली हुन्छ एकराली बस्न जानुभयो उहाँ झुटको साक्षी पोला त्यस्तो बस्न जानुभयो त्यो उहाँले बताएको कुरो प्रमाणित गर्नुहोस् पत्र लेखेको कुरो प्रमाणित गर्नुहोस् केपी ओलीको समयमा केपी ओलीले प्रधानमन्त्री वा रक्षा मन्त्री भएर कुनै हस्ताक्षर गरेको प्रमाणित गर्नुहोस् कुनै निर्णय गरेको प्रमाणित गर्नुहोस् त्यो कसैले सक्नेवाला छैन र त्यसपछि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो मलाई सरकारबाट हटाएपछि यो पत्र वास्तवमा म प्रधानमन्त्री नहुँदै एमबेसीमा पठाइएको हो एमबेसीले सत्य बोलोस् भन्ने म चाहन्छु अमेरिकन एम्बेसीले सत्य बोलोस् नत्र भने चलानी नम्बर किन हातले लेखियो मेटेर तिथि मिति पठाएको 27 अक्टोबर भनेर 27 अङ्क किन हातले लेखियो अब त्यसमा अहिले आएर जालसाजी गरिहाल्छ त्यसपछि 74 साल वैशाख 24 गते प्रचण्ड प्रधानमन्त्री भएकै बेला वैशाख 24 गते फेरि अर्को पत्र पठाएको छ उसलाई एसिया पेसिफिक के अरे इन्डो पेसिफिक हेडक्वार्टर इन्डो पेसिफिक हेडक्वार्टर पहिले त अमेरिकी सरकारसँग भनेको थियो इन्डो पेसिफिक हेडक्वार्टरलाई पठाएको छ र शेरबहादुरजी प्रधानमन्त्री भएपछि फेरि किन जवाफ आएन भनेर 74 साल माघ 16-21 गते 74 साल माघमा फेरि पत्र पठाइएको छ चुनाव मङ्सिरमा भयो चुनाव कङ्ग्रेसले हारिसक्यो त्यति बेलाको चुनावी तालमेलले जितिसक्यो एमाले अगाडि आइसक्यो एमालेको नेतृत्वमा सरकार बन्ने भइसक्यो त्यस्तो अवस्थामा अनि उहाँहरूले किन पत्रचार गर्नुभयो त इन्डो पेसिफिकसँग पत्रचार गर्नुभयो त्यसको जवाब 2019 सायद मैले अलिकति डेट बिर्सेँ अहिले अक्टोबर हुनसक्छ कि अथवा कुनै डेटमा 19 डेटमा
इंडो पेसिफिक ले एउटा रिपोर्ट निकाल्यो। इंडो पेसिफिक ले निकालेको रिपोर्ट में नेपाल र श्रीलंका नया सहभागी भए। इंडो पेसिफिक स्ट्रैटेजी में नेपाल र श्रीलंका सहभागी भए भन्यो। त्यो पाएपछि त्यतिबेर म प्रधानमंत्री थिएँ र मैले यो के भनेको तत्काल खोजी नीति गरेँ। तत्काल परराष्ट्र सचिव को नेतृत्व में परराष्ट्र सचिव रक्षा सचिव र गृह सचिव राखेर एउटा समिति बनाए र त्यस समितिले यो गलत कुरा हो यसलाई चाहिँ स्टप गर्नुपर्छ यो गलत ढंगले अगाडि बढेको रहेछ भनेर स्टप गरियो। यो स्टप गरियो त्यो मेरो समयमा स्टप गरियो। यो स्टप भइसकेको कुरा हो हामीले थाहा पाइसकेपछि यसलाई स्टप गरियो। 19 मा स्टप भइसकेको हो सर 2019 मा 3 वर्ष अगाडि नै स्टप भइसकेको कुरा हो यो। अहिले अर्को ड्राफ्ट ल्याएर अनि भित्रभित्रै नेपालको परराष्ट्र नीति असंलग्नता तटस्थता यी सबै कुराहरूलाई लत्याएर नेपालका आधारभूत परराष्ट्र नीतिलाई लत्याएर एउटा गलत चिज अगाडि सार्न खोज्यो र त्यसरी गलत चिज अगाडि सार्न खोजेर देशलाई देशको परराष्ट्र नीतिलाई गम्भीर घाटा पार्न खोजियो जसमा हामीले ब्रेक गरेका छौँ त्यसलाई अहिले रद्द गरेका छौँ। तर खतरा सधैँ छ यो गठबन्धन यस गठबन्धनका मान्छेहरू जो एमसिसीमा हुन्छ भनेर हात उठाउनेहरू हुन् ती सबै यसमा शरीक छन् र जनदबावले गर्दा अहिले स्थगित गरेका हुन् फेरि पनि अलिकति भेल शान्त हुने बित्तिकै यिनीहरू जाल लिएर जसरी माझीहरू माछा मार्न पुग्छ नि भेल शान्त हुने बित्तिकै हो त्यसै गरी यिनीहरू फेरि अर्को जाल लिएर साधन हुनेछ। जनताको बहुदलीय जनवाद यस्तो छलछाप यस्तो टिकडम राष्ट्रियताप्रति यस्तो खेलबाड अन्तमा कहिले काटिने सुस्तामा कहिले साटिने खालको काम गर्दैन जनताको जो अघि हाम्रो कलाकारले गाउनु त्यो काम जनताको बहुदलीय जनवादले गर्दैन। जनताको बहुदलीय जनवाद राष्ट्रियतालाई वास्तवमा सर्वोपरि विषय मान्दछ राष्ट्रिय हितलाई। राष्ट्र छ हामी छौँ नेपाल छ हामी छौँ नेपाल छ नेपाली छौँ नेपालको सार्वभौम सत्ता छ हामी छौँ नेपालको स्वाधीनता छ स्वतन्त्रता छ हामी छौँ नेपालको भौगोलिक अखण्डता छ त्यसकारण हामी आज यस हैसियतमा छौँ। त्यसकारण जनताको बहुदलीय जनवादले यो कुरा हुन्छ जनताको बहुदलीय जनवादले राष्ट्रियताप्रतिको दृढता व्यक्त गरेकै हुनाले आज हामी चुच्चे नक्सा पाएका छौँ। जनताको बहुदलीय जनवादले देखाएको मार्गदर्शन त्यो टर्चले त्यो भूभाग हाम्रो नक्सा हाम्रो भूमि जनताको बहुदलीय जनवादको टर्चले देखायो जहाँ हामीले आफ्नो नक्सा बनायौँ संविधानको अङ्ग बनायौँ त्यसले। त्यस कारण हामीले जनताको बहुदलीय जनवादलाई त्यस रूपमा बन्द पर्छ र जनता